इलाममा आज थप 2 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। इलाम नगरपालिका स्थित जिल्ला समन्वय समितिको नयाँ भवनमा बनाइएको क्वारेन्टाइन सरसफाई गर्ने सरसफाई कर्मी र सोही क्वारेन्टाइनको सुरक्षामा खटिएका नेपाली सेनाका एक जवानमा कोरोना संक्रमण पुष्टि भएको इलाम नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख रमन्ता पौडेलले जानकारी दिनुभयो। यो सँगै जिल्लामा संक्रमितको संख्या 26 पुगेको छ। आज भेटिएका संक्रमित 34 र 37 वर्षका रहेका छन्। गत साउन 2 गते 40 जनाको स्वाब संकलन गरेर पीसीआर परीक्षणमा पठाइएकोमा 2 जनाको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य कार्यालय इलामका कोभिड-19 फोकल पर्सन विमल बरालले जानकारी दिनुभयो। संक्रमित दुवै जनालाई उपचारको लागि मोरङको गोठगाउँ स्थित कोरोना अस्पताल पठाइसकिएको बताइएको छ। यता यसअघि पनि जिल्ला समन्वय समितिको क्वारेन्टाइनमा एकै पटकमा 6 जनामा संक्रमण पुष्टि हुँदा 1 जना क्वारेन्टाइन सुरक्षार्थ खटिएका नेपाली सेनाका जवान पनि रहेका थिए। जिल्लामा संक्रमित मध्ये पुरुषको संख्या 22 पुगेको छ भने 4 जना महिला रहेका छन्। जिल्लामा संक्रमितको संख्या थपिने क्रममा रहँदा उपचारपछि निको भएर घर फर्कनेको संख्या भने 12 पुगेको छ। स्वास्थ्य कार्यालय इलामका अनुसार जिल्लामा हालसम्म संक्रमित फेला परेका मध्ये सबैभन्दा बढी सूर्योदय नगरपालिकाका 11 जना, इलाम नगरपालिकाका 9 जना, देउमाई र माई नगरपालिकाका 2 जना रहेका छन् भने सन्दकपुर र रोङ गाउँपालिकाका 1 जना रहेका छन्। इलाममा सफाई कर्मीमा पनि कोरोना संक्रमण पुष्टि भएपछि इलामवासीले सफाई कर्मीबाट समुदाय स्तरमा संक्रमण फैलिएको हुन सक्ने भन्दै त्रसित भएका छन्। यता इलाम नगरपालिकाले भने सफाई कर्मी क्वारेन्टाइनकै सरसफाइमा रहने र क्वारेन्टाइनमै बस्ने भएकोले संक्रमण समुदाय स्तरमा नफैलिएको सूचना मार्फत जानकारी दिएको छ। मुलुकभर थप 150 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आज आयोजित कोभिड-19 प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 150 जनामा संक्रमण देखिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार 24 घण्टामा 27 वटा प्रयोगशालामा 3963 परीक्षण भएका छन्। उपत्यकामा 8 र ललितपुरमा 1 गरी, उपत्यकाको काठमाडौँमा 8 र ललितपुरमा 1 गरी 9 जना थपिएका छन्। नेपालमा संक्रमितको संख्या 17,994 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आजसम्म पीसीआर विधिबाट हालसम्म 3,23,835 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 21,704 जना रहेका छन्। त्यसैगरी आइसोलेसनमा रहनेको संख्या 5,477 रहेको छ। पछिल्लो 24 घण्टामा देशभरबाट 609 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 12,777 पुगेको छ। इलामको माइखोलाको बाढीमा फसेका 2 जनाको उद्धार गरिएको छ। माइछुकमाई गाउँपालिका 4 नामसालिङका 66 वर्षीय लोकबहादुर नेङमाङ र 30 वर्षीय जोजो लिम्बुलाई बाढीमा फसेको अवस्थामा उद्धार गरिएको हो। सोमबार साँझ माइखोला किनारामा खेतीपाती गाईगोठ गरी फर्कने क्रममा 81 माइखोलाको पानीको बहाव बढी बाढीले जमिन कटान गर्दा दुवैतिरको बीच जमिनमा उनीहरू फसेका थिए। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय व्यक्तिहरूको सामूहिक प्रयासबाट फसेका 2 जना व्यक्तिहरूलाई गैराती करिब 10 बजे सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। लगातारको वर्षापछि झापाको कन्काई नदीमा आएको बाढीले झापा गाउँपालिका स्थित जनताको तटबन्ध भत्काएको छ। तटबन्ध भत्काएर गाउँ पसेको बाढीले गाउँपालिकाको 2 वटा बस्ती डुबानमा पारेको छ। गाउँपालिकाको वडा नम्बर 1 स्थित मिलन बस्तीका 83 घर र 2 नम्बर वडा स्थित सडकबारीका 22 घर डुबानमा परेका हुन्। सोमबार दिउँसोदेखि डुबानमा परेका 105 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। बाढीले कन्काई नदी किनारको 300 मिटर बाँध भत्काएको छ। नदीमा आएको बाढीले 4 दिनदेखि लगातार कटान गरेको छ। बाँध भत्काएर बस्तीतर्फ सोचिएको बाढीले करिब 1000 बिघा धान खेत समेत डुबाएको छ। यता जिल्लाको माई नगरपालिकाका विभिन्न क्षेत्रमा पनि लगातारको वर्षापछि आएको बाढीले सयौं बिघा धान खेत बगाएको स्थानीय चन्द्रकान्त ढकालले जानकारी दिनुभयो। नेपाली कांग्रेसका संस्थापक नेता तथा नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 38औं स्मृति दिवस इलाममा पनि मनाइएको छ। इलाम नगरपालिका सिलिखान स्थित बीपी पार्कमा रहेको बीपीको शालिगमा माल्यार्पण र स्मृति सभाको आयोजना गरी बीपीको योगदानबारे चर्चा गरिएको छ। नेपाली कांग्रेस जिल्ला कार्य समिति इलामको आयोजना भएको कार्यक्रममा जननायक बीपीले देखाएको मार्गमा हिँड्न वक्ताहरूले आग्रह गरेका थिए। कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो भने 2039 साल साउन 6 गते आजकै दिन निधन भएको थियो। नेपाली अलैँचीको नेपाली जात दर्ता प्रक्रिया थालिएको छ। नेपालमा खेती सुरु भएको 200 वर्ष बितिसक्दा पनि
कुनै पनि जात र नाम दर्ता प्रमाणीकरण भएको थिएन। इलामको सूर्योदय नगरपालिका पान्थाम स्थित अलैँची विकास केन्द्रले अलैँचीको नेपाली जात दर्ता प्रक्रिया अघि बढाएको हो। नेपालमा खेती हुँदै आएका गोलसाई, रामसाई, डम्बरसाई, भारलाङ र जिर्मले गरी 5 जातको दर्ता प्रक्रिया थालिएको केन्द्रले जनाएको छ। बिउ बिजन गुण नियन्त्रण केन्द्र हरिहर भवनले जात दर्ताको काम गरिरहेको अलैँची विकास केन्द्रका प्रमुख प्रथम अधिकारीले बताउनुभयो। अधिकारीका अनुसार गोलसाई जातको अलैँचीको नेपालको पूर्वी पहाडमा विक्रम सम्वत 1850 देखि खेती गर्न थालिएको हो। यो अलैँची समुद्री सतहदेखि 1200 देखि 1600 मिटर उचाइसम्म खेती हुने गरेको छ। प्रति रोपनी 35 किलो उत्पादन हुने यो अलैँची 59,000 हेक्टरमा खेती हुन्छ। यस्तै जिर्मले जातको अलैँची रोङ गाउँपालिकामा खेती हुने गरेको छ। 600 देखि 1200 मिटर उचाइभित्र खेती हुने यो अलैँची प्रति रोपनी 45 किलोको दरले उत्पादन हुने गरेको केन्द्रको तथ्याङ्कले देखाएको छ। 170 वर्ष अघि सुरु गरिएको अर्को जात डम्बरसाई पनि किसानले धेरै रुचाएको जनाइएको छ। यो अलैँची 600 देखि 1200 मिटर उचाइभित्र खेती हुने गरेको छ। 1500 देखि 2300 मिटर उचाइसम्म खेती हुने रामसाई जातको अलैँची 1850 मा नेपालमा खेती भएको मानिन्छ। सोही उचाइमा खेती हुने अर्को जात भारलाङ पनि विशेष गरी इलामको उत्तरी क्षेत्रमा खेती हुने गरेको छ। यी 5वटै जातको अलैँचीको अध्ययनपछि प्राविधिक समितिबाट पारित भएर बिउ बिजन गुण नियन्त्रण केन्द्रमा पुगिसकेको छ। जात दर्ता भएपछि नेपाली अलैँचीले एउटा फड्को मार्ने अधिकारीहरूको भनाइ छ। झापामा समुदायबाट सङ्कलित रकमबाट कोभिड-19 को स्वाब परीक्षण गर्ने PCR मेसिन खरिद गरिएको छ। प्रयोगशालाका उपकरण आज आइपुगेपछि जडान सुरु गरिएको हो। कोभिड-19 को महामारीका अवस्थामा झापाका युवा समाजसेवीले सुरु गरेको एकका लागि एक अभियानबाट चन्दा सङ्कलन गरेर यन्त्र खरिद गरिएको हो। अभियानका सहसंयोजक विनोद बस्नेतले कन्काई नगरपालिका 4 कोठीहोम स्थित समर्पण भवनमा प्रयोगशालाका सबै उपकरण आज आइपुगेको जानकारी दिनुभयो। मुलुकमै समुदायबाट चन्दा सङ्कलन गरेर स्थापना गर्न लागि यो पहिलो PCR ल्याब हो। यसका लागि रु 1 करोड 20 लाख जति चन्दा सङ्कलन भइसकेको अभियानले जनाएको छ। यसमा अन्तर्राष्ट्रिय झापाली समाजले 25 लाख योगदान गरेको छ। प्रयोगशालाको सञ्चालनका लागि अभियानले प्रदेश नम्बर 1 सरकारलाई हस्तान्तरण गर्नेछ। झापाको भद्रपुर 2 देउनिया खोलाको बगर काँसखारीमा भद्रपुर महारानी झोडाका 50 वर्षीय कुमार गजमेर मृत अवस्थामा फेला परेका छन्। हिजो दिउँसो 11 बजे घरबाट हिँडेका गजमेरलाई स्थानीयले आज दिउँसो पौने 1 बजे खोलाको बगर काँसखारीमा मृत अवस्थामा फेला पारेको प्रहरीले बताएको छ। यता झापा गाउँपालिका 3 फुलगाछीबाट लागौसत ब्राउन सुगर सहित 2 जना पक्राउ परेका छन्। J8F 775 मोटरसाइकलमा सवार रहेका कन्काई नगरपालिका 4 का 27 वर्षीय दावा दोर्जे शेर्पा र 30 वर्षीय मोहन हेम्रनलाई 1 ग्राम 270 मिलिग्राम नियन्त्रित लागौसत ब्राउन सुगर सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। लागौसत सहित पक्राउ परेका दुवै जनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको बताइएको छ।